सामान्य सभामुख महोदय राष्ट्रिय सभामा उत्पत्ति भएको विधानसँग सम्बन्धित विधेयकमा हामी सैद्धान्तिक छलफलमा भाग लिइरहेका छौँ यो ज्यादै महत्त्वपूर्ण र हामीले गर्नै पर्ने काम खास गरिकन हाम्रो समाजलाई संसदले प्रभावकारी ढङ्गले विधान उत्पादन गर्छ भन्ने कुराको सम्प्रेषण प्रसारण गर्ने प्रशिक्षित गर्ने काम नै पुगेको छैन किनभने हामी निर्वाचनमा प्रचार अभियानमा जाँदा विधानका भन्दा ज्यादा विकासका कुरा गर्छौँ त्यसैले आम रूपमा जनमानसमा के भाष्य र बुझाइ छ भने सांसदहरूको काम भनेको विकास ल्याउने भर्खरै हामी बजेट सेसन सिद्धायौँ त्यसैले कसका निर्वाचन क्षेत्रमा कति बजेट परे भन्ने कुरा संसदभित्र पनि संसद बाहिर पनि त्यो विषयले ज्यादा प्राथमिकता पाउँछ त्यस हिसाबले पनि विधानमा हामीले प्रभावकारी ढङ्गले केन्द्रित भएर काम गर्नुपर्छ भन्ने कुराको व्यवस्थित तरिकाले जानका निमित्त यो विधान जे छ खास गरिकन विधान भनेको कानुन निर्माण गर्ने कुरा हो यसले आफ्नो उद्देश्य र कारणमा संसदमा पेस गर्नु अघि पुरा गर्नुपर्ने प्रक्रिया तथा प्रत्यायोजित विधान जारी गर्दा अपनाउनु पर्ने प्रक्रियाका बारेमा भनेर खास गरिकन यसको प्रक्रियाका बारेमा जे जोड दिएर आफ्नो उद्देश्यमा स्पष्ट पारेको छ यसका लागि म धन्यवादै ज्ञापन गर्न चाहन्छु खास यसले गुणस्तरीयता एक्रोतता व्यवस्थित अभिलेख राख्ने जस्ता कुराहरूलाई चाहिँ जोड दिएको छ यसमा थप हामीले पूर्ववक्ता मान्यज्यूहरूले पनि आफ्नो विषयहरू राखिसक्नुभयो सुरुवातको ड्राफ्ट गर्ने बेलादेखि नै यसलाई पारदर्शी बनाउनका निमित्त हामीले बढी जोड गर्नुपर्दछ कुनै इन्ट्रेस्ट समूहले त्यसको सम्पूर्ण ड्राफ्ट पाउने तर हामी विधायकहरूले नै त्यसको ड्राफ्ट माग्दाखेरि त्यो ड्राफ्ट प्राप्त गर्न सक्दैनौँ र संसदमा दर्ता भएर पिजन होलमा आएपछि बल्ल मात्रै त्यो हामीले पाउँछौँ भर्खरै आ, निजामती कर्मचारीसँग सम्बन्धित विधेयक विद्यालय शिक्षा विधेयक यिनका कुरा गर्ने हो भने प्रारम्भिक ड्राफ्टदेखि नै त्यो सांसदहरूले या विधायकहरूले प्राप्त गर्न सकेको भए हामीले आन्दोलनको सामना गर्नु पर्दैन थियो यसरी हेर्दा मलाई के लाग्छ भने यो ज्यादै महत्त्वपूर्ण विधेयक हो यसका केही अझ सीमा छन् भने हामी संशोधन दर्ता गर्ने अरू दफावार छलफलहरूमा नि भाग लिन सक्छौँ खास गरिकन ड्राफ्टदेखि नै यसलाई पारदर्शी बनाउने कुरा अन्तर तहमा समन्वय गर्ने कुरा सम्बन्धित मन्त्रालयले गर्दाखेरि या एउटा हामीले यसमा छलफल गर्नुपर्ने एउटा विषय के जस्तो लाग्छ भने सबै ड्राफ्टहरू या प्रारम्भका विधेयकहरू चाहिँ विभिन्न मन्त्रालयहरूले बनाउँछन् र सुरुमा ड्राफ्ट गरेको चाहिँ कर्मचारीहरूको सरुवा हुन्छ र पछिसम्म आइपुग्दाखेरि एउटै समूहले एउटै टिमले नै त्यसलाई चाहिँ सम्पादन गरिसकेको हुँदैन त्यसो गर्दा विषय गन्जागोल हुन्छ त्यसैले एउटा स्थायी प्रकृतिको कमसेकम एउटा विधेयकको ड्राफ्ट गर्दा सोही समूह चाहिँ अन्तिमसम्म रहने विषयको हामीले व्यवस्थित ढङ्गले यसलाई लैजानुपर्छ गैर सरकारी विधेयकहरूलाई समेत सुनिश्चित गरिनुपर्दछ र अरू बाँकी हामी दफावार छलफलमा भाग लिने प्रतिबद्धताका साथ अहिले आफ्नो भन्नुलाई अन्त्य गर्छु लाल सलाम